अनलाइन टेलिभिजन रातोपाती.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुत उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्च महाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्च महाभूत तत्त्व अन्तर्गत सातवटा बारमध्ये कुन बारमा जन्मदा के कस्तो हुन्छ भन्ने बारेमा म छोटो जानकारी गराउन गइरहेको छु। तपाईँको आइतबार जन्म भएको छ भने तपाईँमा उच्च साहस हुने, पराक्रम बढ्ने र तपाईँको वर्ण रातो रहेको हुन्छ र यसरी तपाईँमा दयालु स्वभाव भएको व्यक्ति भनेर चिनाउँछ भने तपाईँको केशहरू शरीरमा पातलो रहेको हुन्छ, अर्थात् तपाईँको शिरमा केशहरू पातलो रहेको हुन्छ। यो छोटो जानकारीपछि अब भने राशिफल प्रस्तुत गर्ने पालो। प्रथमत मेष राशि, तपाईँको यो साता सुरु र अन्त्यमा पारिवारिक रूपमा सफलता मिल्ने, मनमा प्रसन्नता बढ्ने, सम्मानमा वृद्धि हुने योग परे पनि साताको मध्यतिर भने रोग बढ्ने, खर्च बढ्ने र तपाईँको शरीरमा कष्ट दिने योग रहेको छ। वृष राशि, साताको सुरु र अन्त्यमा तपाईँको शत्रुबाट कष्ट पाउने, घर परिवारमा खर्च र रोगले कष्ट दिने र भूमि कार्यमा समेत कष्ट पाउने योग परे पनि साताको मध्यतिर भने सन्तोष मिल्ने योग रहेको देखिन्छ। मिथुन राशि, साताको सुरु र अन्त्यमा तपाईँको बौद्धिक कार्यमा सफलता मिल्ने, पारिवारिक रूपमा सन्तोष मिल्ने, जागिरमा सम्मान पाउने योग रहे पनि साताको मध्यतिर भने तपाईँको खर्च बढ्ने तथा अशुभ सङ्केत देखिन्छ। कर्कट राशि, साताको सुरु र अन्त्यमा तपाईँको भूमि कार्यमा बाधा पुग्ने, शत्रुबाट कष्ट पाउने, मनमा उतार चढाव आइरहने योग रहे पनि साताको मध्यतिर भने सन्तानबाट सुख मिल्ने र तपाईँका सम्पूर्ण बौद्धिक कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ। सिंह राशि, तपाईँको साताको सुरु र अन्त्यमा दाजुभाइको सहयोग मिल्ने र मित्रता बढ्ने, पराक्रममा वृद्धि हुँदै जाने योग रहेको छ। सन्तानबाट सुख पाउने योग परे पनि साताको मध्यतिर भने मातृपितृबाट कष्ट पाउने, दुःख पाउने र खर्च बढ्ने योग रहेको छ। अलिकति माथि गएछ। साताको सुरुदेखि मध्यसम्म तपाईँको धनलाभ हुने, व्यापारिक रूपमा सफलता मिल्ने, सम्मानमा वृद्धि हुने योग परे पनि साताको अन्त्यतिर भने खर्चमा वृद्धि हुने र मानसिक रूपमा पनि तनाव बढ्ने योग रहेको छ। तुला राशि, स्वास्थ्यमा सुधार आउने, जागिरमा सम्मान मिल्ने, व्यवसायमा सफलता मिल्ने, आर्थिक कार्यमा सन्तोष मिल्ने, सामाजिक कार्यमा पनि सफलता मिल्ने, पारिवारिक रूपमा समेत सन्तोष मिल्ने योग तपाईँको रहेको छ र यसरी सामाजिक कार्यमा पनि सफलता मिल्ने योग तपाईँको देखिन्छ। हजुर, वृश्चिक राशि, साताको सुरुमा तपाईँको मानहानि हुने, रोगबाट कष्ट पाउने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म स्वास्थ्यमा सुधार आउने, व्यावसायिक रूपमा सफलता मिल्ने र जागिरमा समेत सम्मान पाउने योग रहेको छ।
धनु राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट लाभ हुने, आर्थिक रूपमा सफलता मिल्ने, पारिवारिक रूपमा पनि सन्तोष मिल्ने, व्यवसायमा सफलता मिल्ने योग रहे पनि तपाईँको साताको मध्यतिर भने खर्च र रोगले तनाव बढ्ने योग रहेको देखिन्छ। मकर राशि, साताको सुरुदेखि मध्यसम्म सामाजिक तथा तपाईँको खर्च मानानी हुने र तपाईँले सोचेका कार्यमा सफलता नमिल्ने र सामाजिक रूपमा पनि व्यवधान आउने, कष्ट आउने योग रहेको छ। कुम्भ राशि, तपाईँको यो साता भाग्यमा उन्नति गरिने, सम्मान पाउने, भूमि कार्यमा पनि सफलता मिल्ने, कृषि कार्यमा पनि सफलता पाउने, राज्य लाभ हुने, पुत्र लाभ हुने र सम्मान लाभको योग समेत परेको छ। र मीन राशि, साताको सुरुमा तपाईँको रोगबाट कष्ट पाउने, मनमा उतार चढाव आउने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने सम्मानमा वृद्धि हुने, मनमा प्रसन्नता बढ्ने, रोगबाट मुक्ति पाउने र व्यावसायिक रूपमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो भए तापनि आफ्नो उद्यममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता हुने बाचासहित तपाईँहरूको यो हप्ता मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तोता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।